नमस्कार, स्वागत छ पावर न्यूजमा। म फ्रेम बानिया। दर्शकहरू, हामी निरन्तर सुन व्यापारमा भइरहेको ठगी बारेको सन्दर्भमा प्रस्तुत छौं। यसमा हिजो हामीले नेपालमा सुन व्यापारमा भइरहेको ठगीका कायदाहरू वा माध्यमबारे स्पष्ट पार्ने कोसिस गरेका थियौं र आज उपभोक्तालाई ठग्नेहरूको फेहरिस्ता प्रस्तुत छ, जो अघिल्लो वर्षदेखिको फलोअप हो र अघिल्लो वर्षको अनुगमनमा सुनमा मिसावट गरी बेच्नेहरू, तौलमा ठग्नेहरू, क्यारेटको नाममा थप ठगी गर्नेहरू जो प्रमाणित घटना थियो र यसका दोषीहरूलाई कस्तो कारबाही गरियो यसको पनि फलोअप आज हामी गर्दैछौँ र पावर न्यूजमा प्रस्तुत छ सुनमा मौलाएको ठगी धन्दाको यो फलोअप। सुन व्यापारमा भइरहेको ठगी कुन हदसम्म छ भन्ने प्रमाण प्रस्तुत गर्दैछौँ हामी। अनुगमनको क्रममा नेपालको सुन बजारमा जे जस्तो देखियो जस्ताको त्यस्तै प्रस्तुत गर्दैछौँ। मूलतः राजधानी सहरको न्यू रोडलाई सुन पसलको अखडा मानिन्छ र न्यू रोडका ठुला भनिएका सुन पसलदेखि देशैभर रहेका सुन पसलहरूमा समान प्रकारको ठगी धन्दा मौलाइरहेको छ। 2070 साल वैशाख 9 गते नेपाल गुणस्तर तथा नापतोल विभाग, वाणिज्य विभाग, महानगरीय प्रहरी प्रभाग र उपभोक्ता कर्मीहरूको संयुक्त बजार अनुगमन टोलीले सुन चाँदी पसलहरूको अनुगमन गरेको थियो। अनुगमनको क्रममा प्युखा न्यू रोडको तेजमिन ज्वेलरका सञ्चालकहरूले सुनमा मिसावट गरेर बेचेको सप्रमाण फेला पर्यो। 24 क्यारेट भनिएको सुनमा 98.52 र चाँदीको बिकापीमा 7% केडियम मिसावट गरेर उपभोक्तालाई ठगी गरेको पाइएको थियो। पहिलोचोटि भएको अनुगमन जस्तै हाम्रो तेजमिन ज्वेलर्स न्यू रोडमा चाहिँ चाँदीको सुनको चाहिँ गहनामा 7% क्याडमियमको मिसावट हामीले भेटेका थियौँ। अहिले तेजमिन ज्वेलर्स कारबाहीको प्रक्रियामा छ र ऊ विरुद्ध मुद्दा दायर भएको छ। त्यस्तै विशाल बजार न्यू रोडमा रहेको अर्को गहना पसल गणपति ज्वेलर्समा पनि अनुगमन भएको थियो। उसले पनि 24 क्यारेटको सुनमा ठगी गरेको पाइएको थियो। 99.5% हुनुपर्ने सुनको परीक्षण गर्दा 97.18% पाइएपछि वाणिज्य विभागले उसलाई पनि मुद्दा दायर गरेको छ। त्यस्तै उसले चाँदीका लागि अनुमति दिएको नापतोल गर्ने इलेक्ट्रोनिक ब्यालेन्सले सुन जोख्न प्रयोग गरेको तथा हिराको कारोबारमा समेत अपारदर्शी भएको भन्दै उसका 4 थान इलेक्ट्रोनिक ब्यालेन्सहरू नियन्त्रणमा लिएको थियो। सोही दिन अनुगमन गरिएको आरबी ज्वेलर्स प्युखा न्यू रोड विरुद्ध पनि वाणिज्य विभागले मुद्दा दायर गरेको छ। 100% चाँदी रहेको भनिएको कचौराको परीक्षणमा 97.79% मात्रै चाँदी पाइएपछि आरबी ज्वेलर्स विरुद्ध मुद्दा दायर भएको हो। उसले अनुमति नलिई ब्यालेन्स प्रयोग गरेको पाइएपछि उसका 3 थान ब्यालेन्स समेत नियन्त्रणमा लिएको थियो। 2070 साल जेठ 7 गते भएको अनुगमनका क्रममा शालिमार ज्वेलर्स विशाल बजारले हिराको कारोबारमा प्रयोग गरेको ब्यालेन्स जाँच नभएको भन्दै उक्त वस्तुको कारोबारमा रोक लगाएको थियो भने आवश्यक ढक समेत नराखी व्यापार गरेको भेटिएपछि ढक राख्न निर्देशन दिएको थियो। 24 क्यारेटको सुनको चेनमा 98.24% र 22 क्यारेटको सुनको रिङमा 89.29% मात्रै सुन राखेर ठगी गरेको भन्दै शालिमार ज्वेलर्स विरुद्ध समेत मुद्दा दायर भइसकेको छ। त्यस्तै गीताञ्जली ज्वेलर्स, ऊर्जा भेन्चर, दरबार मार्गले समेत हिराको कारोबारमा ठगी गरेको भेटिएको थियो। उसले सुनको 18 क्यारेटको रिङमा 4% मिसावट गरेको पाइएपछि गीताञ्जली विरुद्ध पनि मुद्दा दायर भएको छ। विशाल बजारमै रहेको रिद्धि सिद्धि ज्वेलर्सले पनि हिराको सुनमा 1.15% केडियम मिसाएको भेटिएपछि ऊ विरुद्ध पनि मुद्दा दायर भएको छ। बजार अनुगमन टोलीले 2070 साल जेठ 13 मा सुन चाँदी पसलहरूमाथि अर्को पटक अनुगमन गर्यो। त्यस बेला पनि सुनमा मिसावट हुने गरेको तथ्य पुनर्पुष्टि भयो। त्यस क्रममा न्यू कुमारी ज्वेलर्स भेडा सिंहले 24 क्यारेट भनिएको सुनको झुम्कामा 94.92% मात्रै सुन राखेको पाइयो भने सुनको नेक्लेसमा 91.45% मात्रै सुन पाइयो, जुन 8% को हाराहारीमा ठगी हो। न्यू कुमारी ज्वेलर्स भेडा सिंह जसको 24 क्यारेटको गहना भनेकोमा 91.45% सुन भनेको लगभग
8% मिसावट भएको भेटिएको थियो। 2070 साल असोज 13 गते भएको अनुगमनका क्रममा सुन पसलहरूले ठगी गर्ने गरेको पाइएको थियो। सयपत्री मेरीगोल्डले 24 क्यारेटको सुनको टपमा 4.19% चाँदी मिसाइएको पाइएको थियो भने चाँदीमा समेत उसले व्यापक मिसावट गरी उपभोक्ता ठगी गरेको प्रमाणित भएपछि अहिले ऊ विरुद्ध मुद्दा दायर गर्ने तयारी भइरहेको छ। सयपत्री ज्वेलर्सको 24 क्यारेटको गहनामा 4.19% चाँदी भनेको लगभग 4% चाँदीको मिसावट भएको पाइएको थियो। 2070 साल पुस 8 गते जयलक्ष्मी गहना गृह चाबिलमा संयुक्त अनुगमन टोली पुगेको थियो, जहाँ 22 क्यारेट भनिएको सुनमा 91.6% सुन हुनुपर्नेमा 85.84% मात्रै सुन पाइएको थियो, जुन 6% को ठगी हो। सुनमा 6.15 र चाँदीमा 7.84% तामा मिसाएको पाइएपछि जयलक्ष्मी गहना गृह विरुद्ध मुद्दा दायर गर्ने तयारी वाणिज्य विभागले गरिरहेको छ। चाबहिलमै रहेको त्रिबाबा ज्वेलर्सले पनि ठगी गरेको पाइएको छ। उसले 24 क्यारेट भनेर बेच्ने गरेको सुनमा 97.60 पाइएको थियो भने 95% भनेको चाँदीमा 80.90 मात्रै पाइएको थियो। यसमा 18.68 केडियम मिसाएको पाइएको छ। त्यस्तै मा आरती ज्वेलर्सले 24 क्यारेट भनेर बेच्दै आएको सुनमा 96.55% मात्रै सुन पाइएको थियो। उसले सुनमा 1.47% चाँदी मिसावट गरेपछि अहिले ऊ विरुद्ध मुद्दा चलाउने तयारी भइरहेको छ। 23 क्यारेटको सुनमा 5.24% चाँदी मिसाएर उपभोक्ता ठगी गर्ने गरेको देखिएको हो। चाबेलकै गुडलक ज्वेलर्सले 24 क्यारेटको सुनमा 3.63% चाँदी मिसाएर ठगी गर्ने गरेको भेटिएको थियो भने सूर्यमुखी ज्वेलर्सले 24 क्यारेटको मङ्गलसूत्रमा 3.54% चाँदी र सुनको टपमा 2.8% चाँदी मिसाएर ठगी गर्ने गरेको पाइएको छ। चाबहेलकै गुडलक ज्वेलर्सले 24 क्यारेटको मङ्गलसूत्रमा 3.63% चाँदी मिसावट गरेर उपभोक्ता ठग्ने गरेको पाइएको छ। काठमाडौँको अनुगमनका क्रममा सुनको शुद्धता र नापतोलमा समस्या देखिएपछि अहिले उनीहरू विरुद्ध वाणिज्य विभागले कारबाही प्रक्रिया अगाडि बढाएको हो। व्यापारी व्यवसायीहरूले उपभोक्ताहरूलाई बिक्री गर्दा जुन गुणस्तरको हो भनेर बिल बिजक जारी गरेको हो त्योभन्दा कम गुणस्तरको वस्तु बिक्री गरेको, अर्थात् तोकेको भन्दा कम गुणस्तरको चाहिँ नि वस्तु चाहिँ मिसावट गरी तयार गरेको सुनमा तपाईँको चाँदी, पित्तल, तामा यस्ता अन्य धातुहरू बहुमूल्य धातुमा मिसाएर गर्ने गरेको एउटा शुद्धतामा गोलमाल गर्ने गरेको हामीले त्यो एउटा पाएका छौँ। अनि केही केसहरू चाहिँ नापतौलमै पनि ढकतराजुहरू एउटा चाहिँ नि सही प्रयोग नगरेको, नवीकरण नगरेको, ढकतराजुको कन्डिसन ठिक नभएको, जोख्दाखेरि कम जाने गरी जोख्ने गरेको। अनि यसरी दुईटा कसुर पाउने कुरा, एउटा शुद्धतामा गडबडी, एउटा नापतोलमा गडबडी। हामीले यही दुईटा इस्युलाई मुद्दामा जाने गएका छौँ। यस्तै राजधानी बाहिरका सुन पसलहरूले समेत लुटको धन्दा मच्चाइरहेका छन्। नारायणगढमा भएको सुन पसलको अनुगमनका क्रममा देखिएको त्रुटिबारे गुणस्तर तथा नापतोल विभागका निमित्त प्रमुख विश्व पुरा सैनी भन्छन्। उपत्यका बाहिर नारायणगढ चितवन बजारमा हामीले अनुगमन गर्दा जगदम्बा सुन चाँदी पसलमा 24 क्यारेटको गहनामा लगभग 95% भनेको 4% कमी भएको। त्यस्तै मा जानकी ज्वेलर्समा 24 क्यारेटको गहनामा 94% भनेको लगभग 5% कमी भयो। त्यस्तै जीवनज्योति ज्वेलर्समा पनि 5% को कमी थियो। जय सन्तोषी मामा चाँदीको कल्लीमा 22% क्याडमियम मिसाएको भेटिएको थियो। त्यस्तै लोकमान एन्ड सन्स भन्ने पसलको 24 क्यारेटको गहनामा 93% को हाराहारी भेटिएको थियो। लगभग 6% जति मिसावट त्यसमा पनि भेटिएको हो। त्यस्तै पोखरा अनुगमनका क्रममा देखिएको ठगीबारे उनले भने, त्यस्तै पोखरामा भएको अनुगमनमा 24 क्यारेटको गहना जुन रूपाकोट ज्योति सुनचाँदी पसल हो, जसले चाहिँ 4% को हाराहारीमा मिसावट भएको, चाँदीको मिसावट भएको थियो। त्यस्तै पोखरा सिटी गोल्ड प्यालेस भनेकोमा चाहिँ चाँदीको गहनामा 12% को हाराहारी क्याडमियम मिसावट भएको
भेटेका थियौँ। सुन पसलको अनुगमनको क्रममा विराटनगरमा पनि त्यस्तै देखिएको थियो। यस क्षेत्रमा पनि सुनमा व्यापक ठगी हुने गरेको तथ्य उजागर भएको छ। पूर्वमा हामीले विराटनगरको अनुगमन गरेका थियौँ र विराटनगरको अनुगमनमा ओम लक्ष्मी ज्वेलर्सको 24 क्यारेटको गहनामा 90.16% अथवा अर्थात् 8-9% मिसावट हामीले सुनको गहनामा भेटेका थियौँ। त्यस्तै इटहरी बजारमा भएको अनुगमनमा न्यू रियल गोल्ड प्यालेस जसमा चाहिँ 24 क्यारेटको गहनामा 95% अथवा 3.2% चाँदी मिसावट भएको थियो। त्यस्तै चाँदनी गहना सोरुम जसको 24 क्यारेटको गहनामा 94% सुन र 3.26% चाँदीको मिसावट भएको हामीले भेटेका थियौँ। त्यस्तै भोजपुरमा भएको अनुगमनमा 24 क्यारेटको सुनमा 96% अर्थात् 3% मिसावट भएको भेटिएको थियो। त्यस्तै धनकुटामा भएको अनुगमनमा कान्तिपुर ज्वेलरी एन्ड इन्भेस्टमेन्ट प्राली जसको 24 क्यारेटको गहनामा लगभग 90% मात्रै सुन थियो भने बाँकी 9% को हाराहारी मिसावट भेटिएको थियो। त्यस्तै न्यू बेन्जु एन्ड सेसन ज्वेलरी धनकुटा जसको 24 क्यारेट भनेकोमा 93.39 अर्थात् 5% को हाराहारी मिसावट भेटिएको थियो। त्यस्तै अब सुनसरीको धरानमा भएको अनुगमनमा महालक्ष्मी आभूषण केन्द्रको 24 क्यारेटको गहनामा 95.7% अर्थात् 3.75% चाँदी मिसावट भएको र चाँदीको गहनामा चाहिँ 14% क्याडमियमसम्म मिसाएको भेटिएको थियो। बुटवलमा पनि ठगीको उस्तै धन्दा चलिरहेको छ। त्यस्तै बुटवलमा भएको अनुगमनमा बुद्ध सुनचाँदी पसलको 24 क्यारेटको सिक्री भनेको थियो। लगभग 91% भनेको 8% को हाराहारीमा मिसावट भएको गहना हामीले फेला पारेका थियौँ। तोलामा 5000 सम्म ठगी गर्ने गरेको नापतौल तथा गुणस्तर विभागको प्रविधि परीक्षणले पुष्टि गरेको छ। नियतवश ठगी गर्नेहरूले 10% ठगी त्यो नियतवशै गरेको हो र यो अहिलेको सन्दर्भमा भन्ने हो भने 5000 को आसपास चाहिँ प्रति तोलामा ठगी भएको सम्म भेटिएको छ। चाँदीमा चाहिँ केही केडिएमहरू जस्तो 15% केडिएम हालेको पाइयो र यो नारायणघाटका केही सुन पसलहरूमा चाहिँ 15-16% भएको पनि पाइयो। केही फलाम मिसिएको पनि पाइयो र अरू जस्ताहरू भएको केही केडिएम पनि भएको यस्तो चाहिँ बढी मात्रामा करिब भनौँ न अब ज्याला जर्ती के कति हाले जस्तो कि कसैले 10% जर्ती हालेको पनि देखियो त्यसमा हैन र कसैको चाहिँ ज्याला समेत गरेर गर्दाखेरि करिब 15 से 16% सम्मको चाहिँ मिसाइएको चाहिँ पाइयो। यो त म्याक्सिममै ठगी हो यो, किनकि यदि गर्न चाहिँ पाउँदैन, किनकि एउटा टोलरेन्सको पनि एउटा सीमा हुन्छ। जस्तो कि इन्टरनेसनल नर्ममा के छ भने 49 सुनलाई प्योर सुन 24% भन्ने गर्दछ। अब उहाँले चाहिँ 93 लाई पनि 24 भनिरहेको छ, 92, 95, 94 लाई पनि 24% भनेर बेचिरहेको छ र 92.6 को चाहिँ 22 क्यारेट भन्ने एक्चुअल हो हैन। अब त्योभन्दा तल त त्यही क्यारेटको हिसाबले तलमाथि हुन्छ नै। र प्योर सुन भनेर जब उहाँहरूले 24 क्यारेट भनेर बेचिरहेको सुनहरू चाहिँ कोही 93%, कोही 94%, कोही 95% का सुनहरू चाहिँ उहाँहरूले 24 क्यारेट भनेर बेचेको चाहिँ हामीले अधिकांश पसलहरूमा चाहिँ यो अनुगमन गर्ने क्रममा चाहिँ हामीले भेटाएका थियौँ। यसरी सुन चाँदी र हिराको कारोबारमा देशैभर ठगी हुने गरेको प्रमाण सार्वजनिक भएको हो। राजधानीका खुला सुन पसलदेखि देशैभर रहेका पसलहरूले समेत ठगी गर्ने गरेको फेला परेपछि अहिले उनीहरू विरुद्ध कारबाहीको प्रक्रिया अगाडि बढाएको विभागले जनाएको छ। रिद्धि सिद्धि गणपति आरबी त्रिबाबा सयपत्री मेरीगोल्ड माँ आरती जयलक्ष्मी गुडलक सूर्यमुखी तेजमिन न्यू कुमारी लगायतका सुन पसलहरू जसले उपभोक्तालाई सीधा ठगी गरेका प्रमाणित भएको थियो, तिनलाई कानुनी प्रक्रिया अपनाएर कारबाही अघि बढाइएको विभागले जनाएको त छ। तर यति लामो समय बितिसक्दा पनि तत्काल हुनुपर्ने कारबाही किन लम्बेतान भइरहेको छ, यस बारेको सन्दर्भ सहित आउँछौं, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्यूज हेर्दै हुनुहुन्छ।
हामी नेपालमा सुन व्यापारमा उपभोक्ता ठगिए बारेको सन्दर्भमा प्रस्तुत छौं। जुन विषयमा सुन व्यापारीहरूले बिगारेर राखेका ढक तराजु, सुनमा गरिएको मिसावट, गुणस्तरहीन सुनको व्यापार भइरहेको प्रसङ्गसँगै यस्तो धन्दा गर्नेहरूको सूचीपछि अब प्रस्तुत छ अनुगमन, निर्देशन, कारबाहीको उद्घोष पछि पनि नसुध्रिएका नेपालका सुन व्यापारीहरूको रवैया र सरकारको दर्शक प्रवृत्ति। यसमा अहिले नयाँ आएको विवाद के छ भने सुन व्यापारीहरू गहना व्यापारका लागि जर्तीमा 15% माग गरिरहेका छन्। सुन बजारमा देखिएको अराजकता नियन्त्रण गर्न नियमनकारी निकाय निकै सुस्त भएको छ। सुन पसलमा यसअघि पटक पटक भएको अनुगमन अहिले बन्द छ र यति बेला सरकार र व्यवसाय बीच जर्तीको विषयमा विवाद बढेको छ। जर्ती भनेको सुन, चाँदी वा हिराको व्यापारमा गहना बनाउँदा खेर जाने मात्रालाई बुझाउँछ। व्यवसायीहरूले गहनामा 15% जर्ती मागेका छन्। धुलो पनि 2-3 किसिमको हुन्छ। एउटा कलेक्टिभ डस्ट, एउटा चाहिँ फेरि रिमेल्ट हुन सक्ने डस्ट पनि आउँछ, अनि रिमेल्ट हुन नसकिने यो हातमा लाउँदा टल्किने, ज्याउलहरू टल्किने, अनि ब्रुस गर्दा पलिस जाने, खिएर जाने वेट पनि हुन्छ। अनि त्यसको लास्टमा चाहिँ नि जुन तौल चाहिँ एक्युरेटली चाहिँ लस जाने तौल हुन्छ त्यसलाई चाहिँ जर्ती घाय भनिन्छ। अब सबैमा उति नै प्रकारले पर्सेन्ट जाने होइन त्यो। जस्तो बेरुवा औँठी बनाउनुहोस्, त्यसमा सुन पगालेर पिटेर एउटा तारको फर्ममा मात्रै बनाए पुग्यो, सबभन्दा कम लस जान्छ हैन। झिर बटारेको रिङ बनाउनु सबभन्दा कम लस जान्छ, त्यसमा मसिनो बुट्टाहरू जोड्न परेन नि। अब जस्तो धेरै धेरै मसिनो चाहिँ सेटिङको पत्थरहरू, बढी भए बुट्टाहरू, बढी रौँ जस्तो बुट्टाहरू भएको डिजाइनहरू, त्यस्तो त्यसमा लस बढी जान्छ। त्यसैले सबै गहनामा उति नै जर्ती जाने होइन कि गहनाको डिजाइन हेरेर, तौल हेरेर चाहिँ लस बढी घटी जाने गर्छ। अब हामीले कतिसम्म मागेका छौँ त भने हामीले त्यो चाहिँ नचाहिने चिज चाहिँ नि मागेर पाउला भनेर चाहिँ मागेका होइन। अब जस्तो कि अब 2-3 ग्रामको पनि हिराको टपहरू बनाउन आएको हुन्छ, त्यसमा चाहिँ त त्यसमा 18-20% जर्ती जानेको डिजाइनहरू पनि हुन्छ। अनि कुनै कुनै चाहिँ अब बेरुवा औँठी त्यस्तो 1%-2% मात्रै जर्ती जाने पनि हुन्छ, कुनै 0.5% मात्रै जर्ती जाने पनि हुन्छ। अनि समष्टिगत रूपमा हामीले नियमावलीमा मागेको के भने म्याक्सिमममा 15% मात्रै चाहिँ जर्तीको व्यवस्था गर्यो भने अनि त्यो भित्र सबै पर्छ भन्ने हिसाबले हामीले 15% माग्यो। अब तर सरकारी निकायको मान्छेहरूलाई एउटा के डिफिकल्टिज के भयो भने अप्ठ्यारो, त्यो जुन मापदण्ड बनाउने टिममा चाहिँ सरकारी पक्षको मान्छे हो, त्यसमा गरगहना बनाउने कालीगढको टिम परेन उनीहरूको पक्षबाट। हाम्रोबाट जुन 4 जना बस्यो कालीगढहरू कामको सम्बन्धी पर्यो, हामीले माग राख्यौँ, तर उनीहरूको 5 जना टिम बसेको कुनै पनि मान्छे गरगहना बनाउने प्रविधि सम्बन्धी ज्ञान नभएको मान्छे पर्दाखेरि त्यो जर्ती त नाफा पो हो कि नाफा पो काट्न लायक हो कि भन्ने हिसाबले हामी त 5% 6% भन्दा चाहिँ दिन सक्दैनौँ भन्ने। मागेर पाउने दिएर लिने चिज होइन, त्यो त जाने कुरा हो नि। यदि व्यवसाय प्रवर्धन गर्नु छ, हामीले काम गर्नु छ भने त त्यति जाने हो। फेरि 15% माग्यो दियो भनेर सबैमा 15% जाने होइन, कुनैमा 1% जाने डिजाइनहरू छ, कुनैमा 18% जर्ती जाने डिजाइन छ, कुनैमा 20% जाने जर्ती छ। तर सरकारले 15% जर्ती दिन अस्वीकार गरिरहेको छ। सरकारी भनाइमा 15% जर्ती दिन जरुरी छैन र जर्तीकै कारण उपभोक्ताहरू ठगिने सरकारी भनाइ छ। अब जर्तीको विषयमा चाहिँ अब वास्तवमा कुनै पनि सुन चाँदीको चाहिँ निर्माणको अवस्थामा चाहिँ प्राविधिक रूपमा जे जति चाहिँ खेर जाने हो त्यो वस्तुको चाहिँ हामी जर्ती भनेर बुझ्छौँ र यसलाई चाहिँ यकिन हुन नसकेको चाहिँ अवस्था छ र यो विषयमा अब व्यवसायहरूले अलि धेरै जर्ती माग गरेको र नियमनकारी निकायहरूले चाहिँ जर्ती दिँदा चाहिँ तथ्यगत आधारहरूको अभावले गर्दा चाहिँ अब यो भनौँ न यति नै जर्ती हुन्छ भनेर यकिन चाहिँ हुन सकेको देखिँदैन। 10 देखि 15% को हाराहारीमा गहनाको डिजाइन अनुसार चाहिँ जर्ती राखेको देखिन्छ। तर हामीले चाहिँ अब त्यति धेरै चाहिँ जर्ती दिनुपर्ने आवश्यक छ जस्तो चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यसमा केही कमी चाहिँ हुनुपर्छ भन्ने हाम्रो हो र उहाँहरूलाई चित्त बुझ्दैन भने हामी प्राविधिक रूपमा अध्ययन गर्न पनि सक्छौँ। यसमा उपभोक्ता कर्मीहरू समेत 15% जर्ती दिन नहुने पक्षमा उभिएका छन्। जर्ती बढी माग्नु भनेको व्यवसायीहरूलाई ठगीको वैधता दिनु हो भन्छन् उपभोक्ता कर्मी। जर्ती छिट जर्ती छाने जस्तो
लिने यो त्यसपछि त्यसमाथि फेरि के अरे चार्ज भनेर लिने यी सबै कुराहरूमा चाहिँ उपभोक्ताहरू धेरै ठगिने रहेछ किनकि सरकारले पनि एउटा नीतिगत हिसाबले एउटा गराइदिनु पर्ने ठाउँमा त्यो पनि गराइदिए छैन र वाणिज्य विभागले यो एउटा समिति पनि गठन गरेको थियो समिति गठन गरेर उहाँहरूको चाहिँ त्यो समितिमा चाहिँ केही उपभोक्ता साथीहरू पनि थिए र हामी पनि थियौँ र गुणस्तर नापतोल पनि थियो र यो एउटा नीतिगत हिसाबले बनाउने भनेर बनायो तर पनि अहिले पनि उपभोक्ताहरू ठगिने क्रम चाहिँ जारी नै छ र अहिले पनि सुनमा केडिएमहरू मिसाउने कामहरू भइरहेकै छ र विशेष गरेर ठुला पसलहरू भन्दा पनि यी गल्लीमा भएका यी साना मझौला पसलहरूबाट चाहिँ सबभन्दा बढी ठगिने गरेको छ र कतिसम्म छ भने तपाईँको 1 तोला सुनमा त्यसको पर्सेन्टेजको हिसाबले त 1000 लालले 100 लाल हुन्छ 100 लालमा लगभग 25 लाल जतिको चाहिँ ठगिने गरेका छन् उपभोक्ताहरू चाहिँ अहिले पनि तपाईँको 100% सुन कुनै पनि हालतमा पाउनुहुन्न त्यसले गर्दा चाहिँ यसमा चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम ठगिने नै भइरहेको छ यसमा चाहिँ सरकारले चाहिँ पूर्ण रूपमा यसलाई हेर्न जरुरी छ हामीले पनि झकझकाउने गरिरहेका छौँ पछिल्लो पटक सरकार र व्यवसायीहरू बीच जर्तीको विषयमा निर्णयमा पुग्न नसक्दा अहिलेसम्म सुनमा हुने गरेको ठगी रोक्न सकिएको छैन यही र अन्य केही कारणहरू देखाएर अनुगमनको पाटो निरन्तर फितलो हुँदै गइरहेको छ सुन चाँदी व्यवसायमा देखिएको ठगी धन्दालाई पूर्ण रूपले निरुत्साहित गर्न बजार व्यवसाय व्यवस्थित गर्नका लागि सुन चाँदी बजारलाई व्यवस्थित बनाउन जरुरी छ अहिले जर्तीका विषयमा विवाद देखिएपछि बजार अनुगमन नै हुन छाडेको छ सरकारले सुनमा प्रति तोला 10 मिलिग्राम र चाँदीमा प्रति तोला 100 मिलिग्रामसम्म छुट दिने गरेको भए पनि यसलाई बढाउने कसरतमा व्यवसायीहरू लागेका छन् 24 क्यारेट सुन 99.5% शुद्ध हुन पर्ने भए पनि सुन त्यति शुद्ध पाइ नै छाडेको छ अनुगमन गर्नु पूर्व जर्तीको मुद्दालाई टुङ्ग्याइनु पर्ने व्यवसायीहरूको मागले गर्दा झन सुन बजार अराजक बन्दै गएको छ भने त्यही अनुपातमा ठगी धन्दा मौलाइरहेको छ प्रमाण र तथ्य स्पष्ट छ नेपालमा सुन व्यापारमा भइरहेको यी हर प्रकारको धन्दा एक सङ्गठित ठगीका रूपमा स्थापित छ किनभने व्यापारीहरू उपभोक्तालाई ठग्ने मात्रै योजना र ताना बाना बनाइरहेका हुन्छन् सुनमा केडमियम जस्तो घातक धातु मिसाएर बेचेको पाइनु नापतौलमा उपभोक्तालाई ठगी गर्नु पहिचान गर्ने प्रविधि नै नभएको देशमा 24 क्यारेट र 22 क्यारेटको नाममा ठगी गर्नु र अब आएर तिनैलाई गहना बनाउँदा जर्तीमा 15% चाहिनुबाट नेपाली सुन बजारमा ठगीका अनेकन स्वरूपहरू मौजात रहेको स्पष्ट हुन्छ त्यसैले नेपालमा सुन किन्नु सम्पत्ति र स्वास्थ्य दुवैका लागि हानिकारक छ यति आजको पावर न्यूज आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते